आदरणीय दर्शकवृन्द नमस्कार। एभरेस्ट टिभीबाट साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी 8 बजे प्रसारण हुने कार्यक्रम द एभरेस्ट लिएर म कार्यक्रम प्रस्तुता भवि श्रेष्ठ तपाईहरु माझ उपस्थित भइसकेको छु। तपाई लगायत अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको अंक भने अरु श्रृंखला भन्दा हामी अझ विशेष बनाउने प्रयत्न गर्नेछौं। आजको श्रृंखलामा हामीसँग त्यस्ता एक विशेष व्यक्तित्व अतिथिको रूपमा हाम्रो स्टुडियोमा पाल्नु भएको छ, जो मेडिटेसन एन्ड योगा ट्रेनर हुनुहुन्छ। गिनिस बुक अफ द वर्ल्ड रेकर्ड होल्डरमा 3टा छुट्टा-छुट्टै विधामा उहाँले रेकर्ड पनि राख्न कायम भइसक्नु भएको छ। उहाँ एक प्रोफेसर, लेखक र सम्भवतः अस्ट्रेलियन समुदायमा, सम्भवतः नेपाली समुदायको तर्फबाट अस्ट्रेलियामा एउटा पहिलो रजिस्टर्ड सिभिल सेलिब्रेन्ट, साथसाथै नाची ट्रेनर पनि उहाँ रहनु भएको छ। उहाँको शुभ नाम रहेको छ आचार्य राजन शर्मा। उहाँलाई धेरै जनाले भीमसेन सापकोटाको रूपमा पनि हामीले चिन्ने गरेका पनि छौं। उहाँसँग आज हामी विश्वमा एउटा सर्वत्र र एउटा उपलब्धिमूलक अभियान द आर्ट अफ ह्याप्पिनेस को विषयमा चर्चा पनि गर्नेछौं भने हामी जीवनमा खुशीको महत्व, उहाँको सामाजिक आध्यात्मिक यात्रा, साथसाथै एउटा सिभिल सेलिब्रेन्टको कर्तव्यहरू र अनुभव पनि हामीले आज यस अंकमा जोड्ने जमर्को गरेका छौं। आउनुहोस् कार्यक्रममा स्वागत गरौं आचार्य राजन शर्मालाई। कार्यक्रममा स्वागत छ आचार्यजी। धन्यवाद। स्वागत छ एभरेस्ट टिभी लगायत भविष्यज्यू, तपाईको यो प्रस्तुतिलाई प्रशंसा गर्दै म आभार प्रकट गर्न चाहन्छु। जय होस्। आरामै हुनुहुन्छ? एकदमै सुन्दर जीवन बाँचिरहेको छु। पेन्डेमिकमा सबैजनालाई नै यो एउटा सबैजनाको एउटा डे टु डे लाइफ एक्टिभिटी चाहिँ दिनचर्या चाहिँ केही भिन्न हुन पुगेको छ। तपाईको जीवनमा यो पेन्डेमिकले कसरी असर पारेको छ? मलाई चाहिँ धेरै भन्दा धेरै चाहिँ सकारात्मक असर पारेको छ यो पेन्डेमिकले। खास गरेर जुनसुकै घटना परिस्थितिले पनि राम्रा र नराम्रा दुईटै कुरा लिएर आउँछन् र हामीले केही क्षति हुन सक्छ, तर त्यो कमजोरी पक्षलाई भन्दा राम्रो पक्ष हेर्ने भएको हुनाले यो पेन्डेमिकले विश्वका धेरै भन्दा धेरै मानिसहरु बीच चाहिँ जोडिने मौका दियो र धेरैहरुसँग हामीले अनलाइनबाट जुन एउटा फिजिकल्ली वर्ल्ड वाइड जुन क्याम्पेन गरेका थियौं आर्ट अफ ह्याप्पिनेस अथवा यो चाहिँ विभिन्न मेडिटेसनको, योगको, ध्यानको, त्यसलाई चाहिँ हामीले अनलाइनबाट अहिले सञ्चालन गरिरहेका छौं र जुन भौतिक रूपमा उपस्थित हुन नसक्नेहरुकोले धेरै भन्दा धेरै उपस्थित भइरहनु भएको छ र त्यस्तै गरेर अन्य कुराहरुमा पनि अब अनलाइनबाट सुरु भएका छन् भने हामीले धेरै भन्दा धेरै विद्यार्थीहरुलाई एउटा अन्नदान तथा अन्य सहयोगको लागि पनि एउटा आफूलाई अग्रसर बनाउने पनि अवसर पाइयो र त्यो सँगसँगै चाहिँ यो पेन्डेमिकले चाहिँ एउटा अन्तर्मुखी हुनलाई, प्रकृतिप्रति थप सजग हुनलाई र हामी साधना गर्ने, ध्यान योग गर्ने मान्छेलाई, एकान्त प्रिय मान्छेलाई अझ एकान्त थपिदिएर आशीर्वाद दिए जस्तो लागिरहेको छ। हुन त धेरै मान्छेहरुको मानवीय क्षति भयो, दण्डन भयो, तर त्यसलाई चाहिँ हामीले बाहिरी रूपमा मात्रै नहेर्दा अन्तर्मुखी हुन पनि सिकाएको छ, प्रकृतिसँग बाँच्नलाई, हामी एक्लै रम्न सिक्नलाई। र त्यसकारणले मलाई लाग्छ पेन्डेमिकले मेरो जीवनमा र म जस्ता धेरै मान्छेहरुको बीचमा सकारात्मक परिणाम पनि ल्याएको छ। हजुर, तपाईलाई म सर्वप्रथम बधाई पनि दिन चाहन्छु। विश्वको वर्ल्ड टप 29 इन्फ्लुएन्शियल योगा टिचरहरु मध्ये तपाई पनि त्यसमा सूचीकृत हुन सफल हुनुभएको छ। एज अ मास्टर योगा ट्रेनरको रूपमा तपाईले उपाधि पनि हासिल गर्न सफल हुनुभएको छ। हार्दिक बधाई दिन चाहन्छु सर्वप्रथम त त्यसको निमित्त। धन्यवाद। यो सँगसँगै म तपाईको एउटा आध्यात्मिक यात्रा मै विशेष जोड दिन चाहन्छु। तपाई त्यो दिन सम्झनुहुन्छ जब तपाईले आफ्नो आध्यात्मिक यात्रा सुरु गर्नुभयो? हजुर, जय होस्। यो अनन्त यात्रा हो, एकै दिन कुनै दिन त्यस्तो मोड लिएर फर्किएको भन्ने चाहिँ नहुन सक्छ। हुन त यो यात्रा भनेको अनन्त जन्मभन्दा अगाडिको सौलदेखिकै एउटा संस्कारले लिएर आएको हुन्छ र बाल्यकालदेखिकै
अरू अन्य कुरामा खेल्दाखेरि मेरो परिवारको कुरा सुन्दा बाल्यकालमै म ध्यान गर्ने कुराहरू खेल्थेँ र कुनै जोगी भेट्यो कि पछि लगाइहाल्ने, कुनै साधु भेट्यो कि पछि लगाएपछि यसले जोगीले लान्छ भनेर धेरैले फर्काएको, अनि एकान्तमा ध्यान गर्न जाँदा बाघले खान्छ भनेर बुवाहरूले राति फर्काएको याद छ। र त्यो चाहिँ अन्तर्मुखी हुने प्यास चाहिँ बाल्यकालदेखि नै रहेछ जस्तो लाग्छ। र अब त्यो अनेक हिसाबले जब अन्य कामहरू गरियो गर्दा गर्दै चाहिँ पछि मलाई चाहिँ यस्तै हुँदै गयो कि मैले ठुला ठुला अवसर पाउँदा पनि मैले यो जिन्दगीलाई पैसासँग बन्दगी राख्ने कि मैले यो जिन्दगीमा आएको यो अनन्य कुरा के छ त त्यसमा रिसर्च गर्ने भन्ने लाग्यो। त्यसपछि पहिला चाहिँ म यो कुरा चाहिँ म जोड्नतर्फ लाग्छु भन्ने भयो। र त्यस पछाडि अब विभिन्न योगशालाहरू, गुम्बाहरू, ध्यान शिविरहरू र विभिन्न मन्दिरका लामो लामो जस्तो चाहिँ विपस्सनाको सतीपठान, अनि कृष्ण मन्दिरको चाहिँ अब कीर्तनको त्यो क्लाइमेक्स, त्यस्तै र ब्रह्मकुमारीको साधना, आनन्द मार्गको योग तप, यस्तै यस्तै गर्दै गर्दै चाहिँ म आफूलाई चाहिँ के रहेछ भन्नेतर्फ त्यसमा गाडी नै गइयो। र पछि अस्ट्रेलिया आएपछि पनि त्यो क्रम त थियो नै, तर यहाँ एउटा ठुलो गाडी एक्सिडेन्ट पनि भयो मेरो, र मेरो चाहिँ करिब 6 महिना थला परेर मेरो लाइफ नै गयो भन्ने अवस्था भएको थियो। र त्यस पछाडि उठ्नै नसक्ने, बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने, अनि त्यो अवस्थाबाट पनि मलाई चाहिँ अन्यभन्दा योग र ध्यानले र प्राकृतिक जडीबुटीले नै मलाई ठिक गर्न सफल भएँ म रिसर्च गरी। र त्यस पछाडि मैले चाहिँ यो नाफाको जिन्दगी पनि हो एउटा। अर्को चाहिँ यो बाँकी रहेको जिन्दगी चाहिँ यसैमा समर्पण गरियो भने हामी जस्ता धेरैलाई लाभ हुन्छ भन्ने भयो। र तर अब त्यो सँगसँगै चाहिँ आफ्नो साधनाको, ध्यानको चाहिँ त मलाई लाग्छ यो जन्मको मात्रै नभएर पूर्व जन्मदेखिकै अथवा जन्मभन्दा अगाडिको यात्रादेखिकै केही संस्कार भएर हुनसक्छ, र जसले गर्दा त्यो क्षेत्रमा अझै गहिरिएर जान मनपर्ने। र अनि अहिले चाहिँ जुन आनन्द पाइरहेको छु, सम्भवतः म त्यो क्षेत्रमा थिएन भने एउटा आनन्द पछाडि फेरि अर्को आनन्दको लागि मृगतृष्णामा दौडिरहेको हुन्थ्यो होला। र जे एक्सेप्टेन्स, जुन खुसी अहिले प्राप्त भइरहेको छ, त्यो खुसीबाट वञ्चित हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँलाई कसैले हजुर जीवन के हो भनेर सोध्यो भने तपाईँको उत्तर के हुन्छ? जीवन एउटा अवसरै अवसरको पुञ्ज हो भन्नु मन लाग्छ मलाई। हामीले जीवनमा चाहिँ यति धेरै अवसर छ, अवसर के हो भनेर थाहा पाउनलाई अहिले भर्खरै हामी बोल्दा बोल्दै बाँच्न कठिन भएर स्ट्रगल गरिरहेका मान्छेलाई याद गरौँ। 1.8 सेकेन्डमा चाहिँ एउटा मान्छे मर्छ विश्वमा, र त्यसमध्ये नि कति अक्सिजन अभावले मर्छन्। हामी बाँचिरहेका छौँ भनेपछि त्यही त्यो अवसर भइहाल्यो। र अर्को कति मान्छेहरू अङ्गभङ्ग भएर संसारमा छन्। तपाईँ हेर्नुहोस् कि परमात्माले यदि तपाईँलाई बोल्न सक्ने, हिँड्न सक्ने दिइरहनु भएको छ भने एउटा कसैको सपनाको जिन्दगी बाँचिरहेका छौँ। खाना नपुगेर कति मान्छे भोकमरी मरिरहेका छन्। त्यस कारणले त्यो हिसाबले हेर्दा पनि हामी आशीर्वाद योग्य छौँ। र अझ त्योभन्दा बढी पनि आफूले आफैभित्र गहिरिएर र परम आनन्द, सच्चिदानन्दमा पुग्न सक्ने जुन चेत प्राप्त भएको छ, त्यो चाहिँ अझ उपलब्धिमूलक हो। त्यस कारणले मेरो लागि मात्र नभएर सम्पूर्ण संसारका जीवजन्तु मानवका लागि र खास गरेर मनुष्यको लागि त यो अवसरै अवसरको पुञ्ज हो। त्यस कारणले अमृतस्य पुत्रः मानव भनेर वेदले पनि मनुष्यलाई भन्छ। अनि यो शरीर प्राप्त गर्नु र यो अवसर प्राप्त गर्नु भनेको त यो जीवन भनेको त अवसरै अवसर हो। र कसैलाई लाग्न सक्छ कहाँ अवसर छ, म दुःखमा छु, कहाँ अवसर छ म बेरोजगार छु, कहाँ अवसर छ मैले खाना पाइरहेको छैन, कहाँ अवसर छ म अस्पतालमा छु भन्ने हुनसक्छ। तर तपाईँले यता फर्केर मात्रै हेर्ने होइन, उता पनि पछाडि पनि हेर्नु हो भने हामी कतिजनाको सपनाको, आशाको, अपेक्षाको जीवन बाँचिरहेका छौँ। तसर्थ चाहिँ जीवनलाई फेदबाट नाप्ने कि टुप्पाबाट नाप्ने त्यो भर पर्छ। र वास्तवमा मेरो अनुभूतिमा चाहिँ जीवन एकदमै अवसरै अवसर र आनन्दको बहार जस्तो चाहिँ लागिरहेछ। धेरैजनाहरू आफ्नो उद्देश्य, आफ्नो लक्ष्य प्राप्तिको निमित्त दौडधुप गरिरहँदा पक्कै पनि चुनौतीहरू आउँछन् नै, र कति प्राय चाहिँ एउटा चुनौतीहरूलाई सामना गर्न नसकेकै कारणले गर्दाखेरि मेरो जीवन त व्यर्थ पो रहेछ, मैले त जीवनमा केही पो गर्न नसक्ने रहेछु भन्ने धेरैजनालाई पक्कै महसुस हुन्छ नै। त्यो अवस्थाबाट चाहिँ त्यो अवस्थामा धेरैजनाले मलाई पनि के भन्ने गर्नुभएको छ भने मोटिभेसनल भिडियो त एकछिनको लागि हेर्छौँ, एकछिन त फेरि जागर आउँछ, जोस आउँछ, केही गरौँला जस्तो लाग्छ, तर फेरि 1-2 घन्टापछि म त्यही स्टेटमा पुग्छु, मेरो दिमाग मलाई फेरि त्यही चिन्ताले नै पिरोलिन्छ भन्छन्।
त्यो कारणले चाहिँ एउटा हरेक समय आफू उत्प्रेरक भइरहने र हरेक समय आफू सक्रिय भएर आफूले आफ्नो चिताको चाहेको कुरामा लागिरहन चाहिँ के कुरा चाहिँ चाहिन्छ जस्तो लाग्छ तपाईलाई? हजुर, एकदमै सत्य कुरा गर्नुभयो। धेरै मान्छेहरूमा आरोह अवरोह हुन्छ हैन, इमोसनको फ्लक्चुएसन हुन्छ। एकैछिन खुसी भएको मान्छे वा सोसियल टोयलेटमा गुनगुनाइरहेको हुन्छ, एकैछिन मुड खराब भएर चाहिँ मर्छु कि अरे अब बाँच्नु के कारणले भनि पनि रहेको हुन्छ। र पक्कै तपाईँले भन्नुभएको धेरैले प्रश्न गर्नुहुन्छ मलाई पनि मेरो मोटिभेसन भिडियो हेरेर वाह वाह वाह, तर के गर्नु हेरुन्जेल हो, त्यसपछि त पहिला हेरुन्जेल आहा हेरिसकेपछि स्वाहा भनेर पनि भन्नुहुन्छ हैन। र त्यसको खास कारण के हो भनेदेखि पहिलो कुरो चाहिँ हाम्रो कुनै पनि इमोसनलाई हामी कन्स्ट्यान्टली राख्न सक्दैनौँ हैन, नम्बर 1 सत्य। तर अधिकांश समयमा पोजिटिभ डिरेक्सनतर्फ चाहिँ हामी राख्न सक्छौँ। र जस्तो चाहिँ जुनसुकै कुरा आयो नि माइन्डलाई चाहिँ ट्रेनिङ गर्नुपर्छ। एउटा नकारात्मक कुरा मार्नलाई, एउटा नकारात्मक कुरामाथि विजय प्राप्त गर्न 3टा सकारात्मक विचारहरू र कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ हामीले। र जस्तो तपाईँले जुनसुकै कुरा, आज एकदमै गर्मी छ सिडनीमा, 42 डिग्री छ, अब एकदम बाहिर मान्छे चिच्याएर हिँडिरहेको छ, औ भन्दै गाली गर्दै हिँडिरहेको छ मौसमलाई हैन। अब त्यसमा तपाईँले त्यसैलाई चाहिँ एउटा माइन्डलाई ट्रेन गरिरहनु भएको छ भने ओहो 42 डिग्री छ, हिँडिया पनि छ, क्यालोरी बर्न पनि भयो, आज वेट पनि लुज भयो, अनि यस्तो अनुभव पनि गर्न पाइँदैन, पछि भोलि पाइएला नपाइएला, लेट्स जुन चाहिँ टुडेज 42 डिग्री भन्यो भने त्यहीँ तपाईँले चाहिँ आनन्द देख्नुभयो भने ओ 42 बर्बाद भयो, कोट लाएर हिँड्न नि पाइएन, टाइप कट्न नि पाइएन भनेका छन्, कोही कराछन्, कोही के छ हैन। अब त्यो चाहिँ त्यस कारणले गर्दाखेरि मान्छे कन्स्ट्यान्टली मोटिभेट नहुन सक्छ, तर त्यसको लागि ट्रेनिङ हुनु पर्यो। एक दिनकोले हुँदैन, हरेक दिन उसले त्रिकाल 3 समयमा चाहिँ आफूलाई एकछिन मेडिटेसनमा राखेर हुनु पर्यो, एकान्तमा राखेर, र जिन्दगीका राम्रा कुराहरूमाथि उसले ट्रेनिङ दिइरहेको हुनु पर्यो। र त्यस्तै गरेर भोजनमा ल्याउनु पर्यो। एकैचोटि उसले कुरा सुनेर मात्रै मोटिभेट हुन सक्दैन, भोजनकोले ठुलो प्रभाव पार्छ मान्छेलाई, हाम्रो इमोसन, त्यसको चाहिँ फ्लक्चुएसन, कोष, विचार। किनभनेदेखि हामीले खाएको अन्नबाटै रस बन्छ, रसबाटै रगतबाटै चाहिँ मांसपेशी, अनि मांसबाटै हड्डी, मज्जा, वीर्य र सोच, विवेक नै त्यही अन्नबाट बन्छ। अनि जब हामीले चाहिँ तामस अन्न चाहिँ खाइरहने, अनि विभिन्न चाहिँ मद्यपान, धुम्रपान अथवा अन्य जङ्क फुडहरू खाइरहने, अनि मोटिभेट हुन्छु भनेर कहाँ हुन्छ? किनभनेदेखि त्यो रसायनले त भित्रबाट बिगारिसक्यो हामीलाई। तसर्थ त्यसमा पनि हामीले जतिसक्दो प्राकृतिक भोजन गर्ने, जतिसक्दो डोपामाइन निकाल्ने, तपाईँ जेसुकै गर्नुहोस्, तर योग गर्न नछाड्नुहोस्। 1 घन्टा भए पनि आफूलाई हुने योग गर्नुहोस्, अनि तपाईँमा भएको सेरोटोनिन, डोपामाइन, माइन्डलाई एक्टिभ राख्ने, मसलालाई फुर्तिलो राख्ने गर्नुहोस्। र त्यो गर्दै गर्दै गएपछि चाहिँ हरेक दिन चाहिँ आफूलाई 6 घन्टामा चाहिँ एकछिन खाली राख्ने। जसरी कामै गर्नुहोस्, ड्राइभिङ गर्नुहोस्, अथवा सुरुवातमा घडीमा अलार्म लगाएर तपाईँ हेर्नुहोस्, 6 घन्टासम्म मात्रै हो मान्छेको म्याक्सिमम यो लिमिटेसन, काम गर्ने, राम्रोसँग काम गर्ने। त्यसपछि जस्तोसुकै काम भयो भने तपाईँलाई फ्रस्ट्रेसन, बोरिङ, शरीरले साथ नदिया हुन्छ। त्यस बेला एकैछिन तपाईँ मेडिटेसन गर्नुहोस्। मेडिटेसन आउँदैन भने चुप लाएर बाहिरको बगैँचा हेरेर बस्नुहोस्, फ्रेसनेस गर्नुहोस् तपाईँ। र त्यस पछाडि चाहिँ सुत्ने समयमा र उठ्ने समयमा, र यी सबै कुरालाई बिताइयो भने हुन्छ। राति 2 बजेसम्म जागा रहने, अनि बिहान चाहिँ 9 बजे अल्छी भएर उठ्दाखेरि हाम्रो जिउमा चाहिँ त्यो राम्रोसँग किडनीले काम गरे हुँदैन, फङ्सन राम्रो गरिरहेको हुँदैन, अनि राम्रै कुरा देख्दैन, फ्रस्ट्रेसन हुन थाल्छ मान्छेलाई। तसर्थ चाहिँ यो ट्रेनिङ हो। त्यस कारणले ट्रेन योर माइन्ड टु सी अ गुड थिङ्स इन अल द सिचुएसन्स भनिन्छ। र ऊ मोटिभेट हुनलाई एउटा कुरा त्यो हो भने अर्को चाहिँ एकचोटि नुहाएर हामी सफा हुँदैनौँ नि, दिनदिनै नुहाउँछौँ नि। हो त्यस्तै एउटा भिडियो, एउटा प्रसङ्ग सुनेर हामी चाहिँ जिन्दगीभरि चाहिँ त्यसबाट उत्प्रेरित हुन सक्दैनौँ। तसर्थ पटक पटक आफूमै लगानी गर्नु पर्यो। र हरेक अँध्यारोमा उज्यालो छ, हरेक रात्रि पछाडि बिहानी आउँछ, हरेक अन्त्यबाट फेरि अर्को सुरुवात हुन्छ, हरेक ढोका बन्द हुन चाहिँ अर्को ढोका आउँछ। तसर्थ यो पृथ्वीको सत्य नै यही हो कि र कुनै पनि कुरा पर्मानेन्टली टुङ्गिँदैन। तसर्थ कहिले पनि कोही पनि नआत्तिनुहोस्। तपाईँहरू पनि जो सुनिरहनु भएको छ, जसलाई चाहिँ म निराश छु भन्ने लागिरहेछ, तपाईँको यो अवस्था कहिल्यै हुँदैन हैन। यो चाहिँ हरेक कुरा पास हुन्छ। त्यस कारणले नै अकबरले बिरबलले चाहिँ मलाई यस्तो कुरा लेखिदियो ढोकामा चाहिँ, चिन्ता लाग्यो भने पढ्न सकौँ, अनि खुसी भयो बेला पनि पढ्न सकौँ, र मनलाई चाहिँ मैले एकत्रित पार्न सकौँ भन्दाखेरि उनले चाहिँ यो पनि टरेर जान्छ भनेर लेखिदिएका थिए ढोकामा। भनेपछि जेसुकै आउँछ सम्झिनुहोस् यो पनि टरेर जान्छ। खुसी भयो यसो सम्झिनुहोस् यो पनि टरेर जान्छ। किन एक्साइटेड हुने, स्थिर रहने,
धेरै मात्तिने दुःख आयो यो पनि टरेर जान्छ त्यो भुलिरहेको हुन्छ अज्ञानता नै दुःखको कारण भनिन्छ नि त तसर्थ त्यो ज्ञान आयो भने अनि हामीले चाहिँ अर्को सिचुएसन आउनै बाँकी छ नि कहाँ यो लास्ट हो र जिन्दगी नै हेर्नुहोस् न कति जिन्दगी हामीले पार गर्दै आयो हरेक वर्ष चाहिँ केही न केही घटनाहरू भइरहेका हुन्छन् त्यो नै अन्त्य हो कि जस्तो लाग्छ तर त्योभन्दा पछाडि आउँदा त्यो घटनालाई हेरेर हाँस्न मन लाग्छ बाल्यकालमा कति रोइएका घटनाहरू होइन योभन्दा अगाडिका घटनाहरू तसर्थ चाहिँ हामीले चाहिँ जहिले पनि हरेक रातले एउटा न एउटा तारा झारेकै हुन्छ हरेक मान्छेको काहीँ न काहीँ बिग्रेकै हुन्छ जो मान्छे केही पनि बिग्रेको छैन भन्छ त्यो त चितामा सुतेको हुन्छ तसर्थ हरेक मान्छेको केही न केही बिग्रिया छ उठौँ हामी जागरुक बनाऊ तपाईँ हरेक ट्रेनिङ गर्नुहोस् माइन्डलाई ट्रेनिङ गराउनुहोस् सधैँ उत्साहित बन्न सकिन्छ यो पनि टरेरै जान्छ तपाईले तीनटा छुट्टै विधामा पनि गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएको छ एउटा त अमेरिकाको सान फ्रान्सिस्कोबाट न्युयोर्क जाँदै गरेको एटलान्टा विमानमा 5.5 घण्टा योगा र उत्प्रेरणा शिविर सञ्चालन गरेर राख्न सफल हुनुभयो अर्को योगा टिचर ट्रेनिङ नै 50 दिन निरन्तर रूपमा ग्याप बिना कन्टिन्यू गरेर राख्नुभयो भने विश्वमै पहिलो पटक अनलाइनमा 600 जना भन्दा बढी टिचरहरूलाई योगा टिचर ट्रेनिङकै एक्जाम दिएर राख्न सफल हुनुभयो यी तीनटै गिनिज बुक अफ द वर्ल्ड रेकर्ड राखिराख्दाखेरि तपाईँ त्यो क्षण सम्झनुहोस् जब चाहिँ तपाईँ एउटा रेकर्ड होल्डर हुनुभयो भनिसकेपछिको तपाईँको अनुभव कस्तो रह्यो प्लिज सेयर गरिदिनुहोस् हजुर धन्यवाद यो यी तीनै रेकर्डहरू मैले राख्छु भनेर प्रतियोगिता गरेर मलाई त्यो एम्बिसन भएर राखिएको होइन मैले चाहिँ आफ्नो ड्युटी जिम्मेवारी र यो लोकलाई केही दिनुपर्छ र आफ्नो कार्यमा आफ्नो चाहिँ लगाव आफ्नो मिसनमा लगाव रहँदै यो युनिभर्सकै चोइस हो यो जस्तो लाग्छ मलाई र अमेरिकामा उडिरहेको प्लेनमा पनि त्यहाँ जुन प्रोग्राम सञ्चालन गरियो त्यो मलाई चाहिँ त्यस्तो फर्स्ट नै होला भन्ने लागेको थिएन तर चाहिँ जुन एउटा मोटिभेसन सेमिनार योग शिविर एटलान्टा एयरलाइन्समा चाहिँ सेप्टेम्बर 17 को दिन थियो र न्युयोर्कबाट लस एन्जलस जाँदाखेरि जुन त्यहाँ गरियो त्यसमा चाहिँ एटलान्टा एयरलाइन्सले पनि स्वीकृति दियो त्यसपछि हरेक सेफ्टीहरू इक्विपमेन्टहरू त्यहाँ प्रयोग भयो र त्यस पछाडि मैले भन्दा नि उनीहरूले नै पुश गरेर यो चाहिँ रेकर्डमा उनीहरूले राखे र त्यो गर्दा अब सामान्य रूपमा एउटा सांसारिक दृष्टिले हेर्दा चाहिँ त्यो केही खुसी हो होइन एकजना नेपाली म भन्दा पनि कसले त कहाँको हो भनेर त पहिला सोधिहाल्छ नेपालको भन्ना साथ एउटा नेपाल देशको र नेपालीहरू मात्रै श्रम गर्न मात्र विदेश आउँदैनन् उनीहरू श्रमिक मात्रै होइनन् र अन्य कुरामा पनि अब्बल छन् भन्ने कुरालाई चाहिँ त्यो एउटा घटनाले देखाएको छ भने अरू कुरा चाहिँ उनीहरूले नै त्यतिखेर भन्थे एउटा चाहिँ टेरोरिस्ट प्लेनभित्र छिर्यो भने कहाँ लर प्लेन ठोकाउँछ भन्ने डर हुन्छ भने एउटा योगी साधक छिर्यो भने चाहिँ सबैको मनलाई पनि उठाउने र इज्जत पनि बढाउँदो रहेछ भनेर त्यहाँको क्याप्टेनले भन्नुहुन्थ्यो होइन अनि अब यो एउटा चाहिँ त्यो भयो भने अर्को चाहिँ अब यहाँ जुन यो 600 आवर्स के अरे यो चाहिँ 200 आवर्स ट्रेनिङ गर्दा टिचर्सहरूको लागि कन्टिन्युस एउटा 50 डेजको कन्टिन्युस चाहिँ ट्रेनिङ अहिले पनि चलाइरहेका छौँ हामीले र अर्को चाहिँ जुन चाहिँ विश्वमै पहिलो पटक 600 जना भन्दा बढी टिचर्सहरूले एकैचोटि अनलाइनमा हामीले डिजाइन गरेर त्यो गर्न लगायौँ अब यो सामान्यतया गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम राख्नु भनेको मेरो आफ्नो यौगिक मनले हेर्दा यो केही पनि होइन यो तुच्छ कुरा हो किनभनेदेखि यो रह्यो एउटा नाम रहनु गौरव यसो उसो भन्ने हो तर त्यो त गिनिज बुकमा त नाक थुनेर पनि 3 मिनट पानी मुनि बसेर राखेको छ त्यो कहाँको विद्वताको कुरा हो र होइन अथवा तपाईँको कसैले के गरेका छन् त आत्मालाई चाहिँ चिन्न सक्नु पर्यो र हामी यहाँ आएको कारण के हो म किन बाँचिरहेको छु भन्ने हो यी सबै सर्टिफिकेट यी सबै गिनिज बुकका रेकर्ड तकमा यी सबै प्राप्त गर्नु राम्रो हो बाँचुन्जेल अरूलाई केही मोटिभेट बाँच्नलाई केही गर्नलाई होइन तर त्यसको अन्त्य कहाँसम्म छ त भन्दा अन्त्य त चिहानसम्म मात्रै हो त्यस पछाडि त जुन मैले सच्चित आनन्द प्राप्त गर्ने मैले आफूलाई जुन आफ्नो चित्तलाई सन्तुष्टिको लेभलमा सदाबहार राख्न सक्ने कुरा त त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र तैपनि विश्वको लागि धेरैको लागि यो एउटा राम्रो भन्ने छ र त म मात्रै नभएर यो चाहिँ नेपालसँग पनि जोडिएको भएर अनि केही हिसाबले चाहिँ मलाई
गौरव लाग्यो कि म जहाँ गए पनि कम्तीमा आफ्नो माटो आफ्नो भूगोल जुन भूगोलले हामीलाई बढायो हुर्कायो यहाँसम्म आउने बनायो त्यो भूगोलकै नामको आयतनलाई अलिकति फराक पार्न पाउँदाखेरि चाहिँ केही तिल जत्रो भए पनि ऋण तिर्न सक्यो कि हाम्रो तिर्न त कहाँ सकिन्छ र मातृऋणको जन्मभूमिको ऋण भन्ने चाहिँ भावानुभूति भयो। तर वास्तवमा मेन टार्गेट चाहिँ यो होइन। संसारमा हामी चमत्कार देखाउन रेकर्ड राख्न हामी चाहिँ यो गर्न आएका होइनौँ। खास भन्ने हो भने त हामी आफैलाई चिनेर त्यो समाधिमा पुग्नको लागि हाम्रो चित्तलाई स्थिर पार्नको लागि चित्तवृत्तिलाई निरोध गर्नको लागि हाम्रो त्यो हुनुपर्छ, त्यो ध्येय हुनुपर्छ। र त्यो हो भने हामी जहिले खुसी हुन्छौँ। फेरि तपाईँले यही अब रेकर्डमा खुसी हुनु अर्कोले रेकर्ड तोडिदियो भने त दुःखी भइहाल्नु भयो नि तपाईँ, फेरि दुःख आइगयो नि होइन। तसर्थ चाहिँ हामी संसारमा जे उपलब्ध छ बाटो हिँड्दै गर्दाखेरि फुल मिल्यो फल मिल्यो खाइदिन्छौँ, मिलेन केही छैन स्वागत गर्दै हिँड्छौँ। हाम्रो ध्येय चाहिँ यो प्राप्ति नै थिएन तैपनि यो अस्तित्वको आशीर्वाद हुनुपर्छ र जुन खालको एउटा रेकर्ड रह्यो त्यसले नेपाल र नेपालीलाई चिनाउन पनि मौका पायो र म आफू पनि सन्तुष्टै नै छु। र गर्यो भनेदेखि हुँदो रहेछ र मरिमेटेर नलाग्दाखेरि पनि काहीँ न काहीँ यसको प्रभाव चाहिँ पर्दो रहेछ भन्ने चाहिँ एउटा नजिर बसेको छ जीवनमा। तपाईँलाई गिनिज बुक अफ द वर्ल्ड रेकर्ड होल्डरमै पनि नाम लेखाउन सफल हुनुभएकोमा त्यसको लागि पनि म हार्दिक बधाई पनि दिन चाहन्छु। धन्यवाद। साथसाथै तपाईँ द आर्ट अफ ह्याप्पिनेसको एउटा क्याम्पेनर भनौँ इनिसिएटर पनि हुनुहुन्छ। विश्वको 3 पटक परिक्रमा पनि गरिसक्नु भएको छ। 400 भन्दा बढी सहरहरूमा मान्छेहरूलाई खुसी हुन जरुरी छ। हजुर हजुर। खुसीको जिन्दगीमा महत्त्व कतिको महत्त्व छ, एउटा अविच्छिन्न अङ्ग भनेको खुसी नै हो भन्ने कुराको सिकाउनकै निमित्त एउटा क्याम्पेन चलाउनु भयो, एउटा अभियान सञ्चालन गरि नै रहनु भएको छ। हजुर एकदमै हजुर। यो तपाईलाई अभियान चलाएर यसरी विश्व नै भरि हिँड्छु, विश्वमा सबैजनालाई खुसी बनाउनको निमित्त केही प्रयास गर्छु भन्ने चाहिँ सोच कहाँबाट आयो तपाईँलाई? हजुर धन्यवाद। यो पनि बाल्यकालदेखि जस्तै लाग्छ त्यतिखेरदेखिको। र बाल्यकालमा स्कुल जाँदाखेरि पनि म कोदालो भन्ने थाहा छ होला तपाईँलाई होइन, पछाडि कोदालो लिएर जान्थेँ किनभने बाटो काहीँ काहीँ बिग्रिया हुन्थ्यो, त्यो खन्ने मान्छेहरू हुँदैन थियो। अनि त्यो बाटो सम्याउँदै हिँड्थेँ म स्कुल जाँदाखेरि पनि। अनि सबैले यो पागल भयो कि क्या हो भन्थे। अनि तर मलाई चाहिँ त्यो आनन्द आउँथ्यो क्या, ओहो बाटो खन्ने पुर्खाले यस्तो चौतारी त चिनेका छन्, मैले बाटो खन्दा के बिग्रियो र भन्ने त्यस्तो सेल्फ सेटिस्फ्याक्सन आउँदै जान्थ्यो बच्चैदेखि। र पछि पनि त्यस्ता परोपकारका कामहरूमा लाग्दै गइयो। तर जब मैले चाहिँ साधनाले अथवा आफूलाई अझ गहिरोसँग त्यो साधक बनाएँ अथवा त्यसमा चाहिँ अलिक बढी चाहिँ त्यसको स्वाद पाउँदै गएँ अध्यात्मको, त्यसपछि लाग्यो मान्छे त कहाँ सानातिनाको खुसीले त त्यो त बिर्सिहाल्दो रहेछ नि। र मान्छेले त स्थायी खुसी चाहिन्छ। यो विश्वमा छुटिरहेको भनेकै स्थायी खुसी हो। र मान्छे चाहिँ कि धनको लागि मात्रै भाग्या छ कि नामको लागि मात्रै भाग्या छ कि चाहिँ एउटा चाहिँ परिवारको लागि मात्रै छ, तर त्यसलाई सन्तुलनमा लिएर गएको छैन विश्वले। र जुन हाम्रो पूर्वीय दर्शन छ, जुन भूमिबाट बुद्ध व्यास सारा चाहिँ खगोल विज्ञान गणना भएको देश, जहाँबाट जीवाश्म मिलियन वर्ष अगाडिको जीवाश्म भेटिएको शालिग्राम भेटिएको देश, त्यो देशमा वेद लेखियो। त्यो देशमा चाहिँ ज्यामिति र अङ्कगणितदेखि लिएर ज्योतिषीका सारा गणनाहरू भए, योग विद्याको प्रादुर्भाव भयो, जडीबुटी आयुर्वेदको चाहिँ प्रारम्भ भयो। त्यो देशको त्यो निधिलाई चाहिँ मैले यहाँ अभ्यास गरेर म आफूले जुन लाभ लिइरहेको छु त्यो लाभ चाहिँ अरू समक्ष पुर्याउन पाइयो भने त यो जति लोक कल्याणकारी के हुन्छ होला भन्ने सम्झेर मैले चाहिँ अस्ट्रेलियामै आए पनि अब यहाँ बसेर लगातार काम गर्दा बिजनेस गर्दा केही थप अर्को प्रोपर्टी किनिन्थ्यो होला, थप चाहिँ सम्पत्ति जोडिन्थ्यो होला। तर त्योभन्दा ठुलो सम्पत्ति चाहिँ मलाई मानिसहरूको ओठहरूको मुस्कान लाग्यो र मानिसहरूले एकैछिन भए पनि प्रसन्न भएर बिर्सिएको जीवनलाई फेरि त्यही बाटो हिँडेको चाहिँ मजा देख्न थालेँ। र मेरो अभियान नै उसलाई केही नयाँ कुरा दिने होइन, हरेक मान्छेभित्र छ त्यो सुखानुभूति गर्ने, हरेक मित्र छ आनन्दले कलाका साथ बाँच्ने जिन्दगीको खुराक छ, त्यसलाई कोट्याइदिने हो। त्यो तपाईँभित्रै छ, तपाईँले लिनुहोस् भन्ने हो। तसर्थ त्यो गर्दाखेरि चाहिँ सुरुवातको क्रममा म पनि एउटा विद्यार्थी जस्तै स्ट्रगलको फेजमा थिएँ भने यहाँ आइसकेपछि मैले चाहिँ कहिले पनि श्रममा जानुपर्छ भन्ने सोचिनँ। र मैले चाहिँ वहीँदेखि नै सम्झेको थिएँ सक्छौ जागिर खाऊ, सक्छौ जागिर नखाऊ, सक्दैन जागिर खाऊ भन्ने चाहिँ जुन हाम्रो पूर्वजहरूको भनाइ थियो। र झन्डामुनि बस दरबार नपस भन्ने त्यतिखेरको थियो, भलै त्यो सन्दर्भमा होला। तर एउटा मलाई लागेको सक्छौ जागिर
नखाऊ सक्दै नै खाऊ भन्ने थियो। यहाँ आएपछि चाहिँ मैले चाहिँ विवेक बेचेरै चल्नुपर्छ भनेर यो चाहिँ धेरैलाई म स्टुडेन्टहरूलाई मोटिभेट गर्दा नि म आफ्नो कहानी बताउँछु। म पहिलो दिनमा कहिले पनि जागिर खोज्न रेस्टुरेन्ट अथवा कहीँ जान्छ नि सबैजना गुरु सिबी बोकेर गइन र यसको मतलब ठुलो भएर गइन भन्न खोजे होइन कि सबैलाई यो एउटा उदाहरण हुनसक्छ। मैले चाहिँ मेरो सिबीबाट विवेक बेचेर के अपर्च्युनिटी निकाल्न सक्छु भनेर मैले चाहिँ न्युज पेपर केलाउन थालेँ र न्युज पेपर केलाउँदै नयाँ सम्भावनाहरू आयो र त्यसपछि योग रिट्रिट ध्यान रिट्रिट चाहिँ राम्रो हुन्छ भन्ने हो। र यहाँ त्यही विद्यार्थी बेलामै जबकि अब यहाँको भिजादेखि अन्य कुराको एउटा लिमिटेसन हुँदाहुँदै पनि एउटा कम्पनीसँग समन्वय गरेँ म चाहिँ यो खालको काम गर्छु भने चाहिँ उसले मार्केटिङ गर्यो, मैले जङ्गल लिएर गएँ र पहिलोचोटिको फर्स्ट 2007 को सेप्टेम्बरमै एनाउन्स गर्दाखेरि 110 जना गोराहरूले बुकिङ गर्नुभयो मेरो शिविरमा र 110 जनाले बुकिङ गरेर जङ्गलमा लगेर फर्स्ट थियो। गोराहरूसँग इङ्ग्लिस पनि राम्रो आउँदैन थियो, अब नेपाली इङ्ग्लिस टुटे फुटेको बडङ गर्दै उहाँलाई लिएर गएर त्यहाँ चाहिँ जुन 3 दिनको शिविर चाहिँ सञ्चालन गरियो र भाषाभन्दा पनि भावना ठुलो, मिसन ठुलो, उहाँहरूको लाइफमा एकदमै ठुलो परिवर्तन आयो र कतिले ड्रग छोड्नु भयो, कतिको निराशाबाट बच्नु भयो। 3 दिनसम्म भोजन कसरी गर्ने, खाने बस्ने उठ्ने ध्यान योग तप हाम्रो जीवनको सही यथार्थ के हो र त्यो भइसकेपछि वर्ड अफ माउथ हुँदै गयो। अस्ट्रेलियाका धेरै सिटी र उहाँहरूले नै बोलाउनु थाल्यो, युरोपमा बोलाउनु भयो, उहाँहरूकै मिसनले अमेरिका बोलाउनु भयो अनि हुँदै हुँदै गएर चाहिँ वर्ल्डभरि चाहिँ यो मिसन फैलियो र वान आफ्टर एनदर अब मैले चाहिँ अरू सबै काम छोडेर त्यसैमा लाग्दाखेरि पनि नभ्याउने जस्तो भएर अब विभिन्न ठाउँमा चाहिँ एउटा हाम्रो शुभचिन्तक समितिका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले नै अहिले ट्रेन पिपुलले चलाइरहनु भएको छ र मानिसलाई दिनको लागि संसारमा हिँड्यो भने संसार सबै मित्र हुने रहेछ, मात्रै लिनको लागि हिँड्यो भने चाहिँ पाइलामा तपाईँले शत्रु र व्यवधान देख्नुहुन्छ। निस्वार्थ चाहिँ हुनुपर्छ र यदि म कमाउनको लागि कसैलाई केही लिनको लागि हिँडेँ, कुनै व्यवसाय पनि मैले चाहिँ छक्का पन्जा गरेँ भने 2-4 चोटि गरौँला त्यसपछि समातिन सक्छु म। तर चाहिँ यो चाहिँ एउटा परमात्माले दिएको जीवन हो। यो जीवनमा हाम्रा पुर्खाहरूले एउटा निधि दिएका छन्, त्यो निधिलाई हामी त हाम्रो पूर्वीय दर्शनको संस्कृतिको एउटा दूत बनेर विश्वभरि चल्नु छ र हामी चाहिँ श्रम बेच्न मात्रै हिँड्ने होइन। हामी बुद्ध देशका मान्छे हिजो गोर्खाली भनेर चिन्यौँ, हामी युद्ध कलामा नै निपुण छौँ, हामी बुद्ध कलामा नै निपुण छौँ। हामीले चाहिँ आफ्ना ती निधिहरूलाई सम्झिनु पर्यो र नेपाललाई अब मान्छेले विश्वले कुल्लीहरूको श्रमिकहरूको देश होइन, अब गुरुहरूको देश, अब चाहिँ यो चाहिँ प्राकृतिक चिकित्सा र पूर्वीय दर्शनहरूको मूल्य र मान्यता निख्रेको उद्भव भूमि हो भनेर खोज्न जाने र स्ट्रेस ठिक पार्न, तनाव ठिक पार्न, जिन्दगीको विषाक्ति र विरक्तिलाई चाहिँ बिसाउने देश बनाउनुपर्छ भन्ने अभियान चाहिँ मलाई चाहिँ त्यो लाग्यो र त्यस पछाडि चाहिँ त्यही मिसनमा लाग्यो र त्यसपछि कतिले भन्छन् यो मिसनमा लाग्नुभन्दा त काम गरे धेरै कमाइन्छ, व्यापार गरे धेरै कमाइन्छ भनिन्छ। त्यो कमाइ के हो? कमाइ दौलत मात्रै होइन, कमाइ भनेको त सन्तुष्टि हो, कमाइ भनेको त प्रेम र आत्मीयता हो र मानिसहरूको खुसी हो। हिजो बुद्ध पनि कमाउन पसेको भए उनको पहिले राजा थिए, के खाँचो थियो र तसर्थ चाहिँ हामीले कमाउनु पर्छ। यसको मतलब हामीले स्टप गर्नु हुँदैन, कमाउने तर 4वटा एङ्गललाई सँगै लानुपर्छ भन्छु म। त्यसलाई चाहिँ पुरुषार्थ चतुष्टय भनिन्छ। एउटा धर्मलाई पनि सँगै लानु पर्यो। धर्म भनेको चाहिँ तपाईँको एउटा साम्प्रदायिक धर्म होइन, आफ्नो मानवीय स्वाभाविक धर्मलाई। अर्को चाहिँ अर्थ, पैसा पनि मजाले कमाउने। पैसा सही मान्छेले कमाएन भने त गलतको हातमा गइहाल्छ नि, गलतको हातमा गयो भने त्यसले गलत काम गरिदिन्छ। सही मान्छेको हातमा पैसा आउनुपर्छ, उसले दान दिन्छ, राम्रो काम गर्छ। तपाईँको टेरोरिस्टको हातमा पैसा पऱ्यो भने के हुन्छ? बम बनाउँछ, के बनाउँछ, पड्काउँछ, ध्वस्त पारिदिन्छन्। एउटा सही मान्छेको हातमा गयो भने गरिबलाई दिन्छ, दान गर्छ, के गर्छ, परोपकारका केन्द्र बनाउँछ। तपाईँको चाहिँ यस्तै राम्रा टेलिभिजन सो बनाउला हैन। त्यसकारणले गर्दाखेरि सही मान्छेको हातमा धन जानुपर्छ, कमाउनु नि पर्यो। अनि अर्को पारिवारिक व्यवस्थापन पनि गर्नु पर्यो। यो होइन कि संसार छोडेर जाने, यहीँ रम्दै यहीँ जाहिर खाँदा तपाईँ र अर्को जाहिर खाने मान्छेमा तपाईँको स्वभाव रूप होइन कि कार्यले फरक हुनु पर्यो र अरूले हाँसोस्, ओहो नेपाली है, कुन देशको यस्तो राम्रो काम गर्ने भन्ने भाव आओस् र त्यो कल्चरलाई चाहिँ हामीले वर्ल्डमा प्रुभ गर्नुपर्छ भन्ने भयो। र त्यो हिसाबले नै यो अहिले त्यही मिसनमा लाग्दै गएँ र वास्तवमा क्षणिक लाभलाई हेरियो भने त्यो मिसन सफल हुँदैन थियो र यसले चाहिँ अलिकति लङ लास्टिङ जान सक्छ र अथवा यसलाई चाहिँ यो म आफै स्वतस्फूर्त रूपमा सोखको लागि मात्रै गरेको र विश्वले मन पराइदियो र त्यसको लागि सम्पूर्ण अस्तित्वप्रति र मानव समुदायप्रति चाहिँ म आभारी पनि छु। हजुर, धेरै धेरै धन्यवाद तपाईँको यी अमूल्य विचारहरूको निमित्त पनि। हजुर, साथसाथै अब म तपाईँलाई तपाईँको अर्को एउटा पद, हजुर, भौतिक जीवनमा आर्जिनु भएको पद, हजुर हजुर,
सम्भवतः तपाईँ अस्ट्रेलियामा नेपाली समुदायको पहिलो रजिस्टर्ड सिभिल सेलिब्रेन्ट पनि हुनुहुन्छ। हजुर। धेरैजनालाई यो सिभिल सेलिब्रेन्ट भनेकै के हो भन्ने कुरा सुन्दाखेरि नौलो हुनसक्छ, आश्चर्य लाग्न सक्छ। हजुर। सिभिल सेलिब्रेन्ट भनेको के हो र के कार्यहरू गर्नुपर्दछ थोरै भनिदिनुहोस् न त्यो। हजुर, यो चाहिँ सिभिल सेलिब्रेन्टलाई सिभिल म्यारिज सेलिब्रेन्ट पनि भन्छन् होइन, सिभिल सेलिब्रेन्ट पनि भयो। एटर्नी जनरल, अस्ट्रेलियाको एटर्नी जनरलको मातहतमा बसेर काम गर्ने हुन्छ यो, र उसले नियुक्त गर्छ। र खास गरेर अस्ट्रेलियामा लिगल कानुनी विवाह गर्ने र त्यस सम्बन्धी आइपर्ने कानुनी कुनै पनि हिसाब किताब अथवा त्यो सम्बन्धी कागजातलाई सम्पादन गर्ने कार्य गरिन्छ। र मलाई चाहिँ यो एउटा काउन्सिलिङ, उसै पनि मलाई काउन्सिलिङ गर्न मन लाग्थ्यो। अस्ट्रेलियामा आएपछि कसैको स्ट्रेस भयो भने नि मलाई सिफारिस गरिदिए हुनुहुन्थ्यो, कसैको घर बिग्रिया छ श्रीमान श्रीमती भने पनि उहाँ गुरुबाठा जानुहोस् भनेर पठाइदिइराख्नु भएको हुन्थ्यो। अनि त्यसो गर्दा गर्दै मलाई चाहिँ के लाग्यो भने मैले यो त आफ्नो प्रेमले त गरिरहेको छु, भोलि लिगालिटी कसैले सोध्यो भने त के छ लाइसेन्स, खोइ त मैले दिएको सल्लाह लिगल मान्छेले दिया हो भन्ने पर्न आउँछ भन्ने एउटा भयो। र त्यो हिसाबले मैले चाहिँ त्यो सर्च गर्दै जाँदाखेरि त्यो कोर्स गर्नुपर्छ भन्ने भयो। र अनि त्यो कोर्स गरेपछि एकदम खास गरेर यो गोराहरूलाई मात्रै त्यो लाइसेन्स दिनिन्थ्यो, मुस्किलले यो चाहिँ भनौँ न हामी जस्ता गाउँ गोरालाई दिन्थे यिनीहरूले। र उनीहरूले चाहिँ विश्वास गरेर त्यो एटर्नी जनरलबाट सिभिल म्यारिज सेलिब्रेन्ट र सिभिल सेलिब्रेन्टको चाहिँ जुन जिम्मेवारी दिनुभयो, र त्यसबाट चाहिँ नेपाली समुदाय मात्रै होइन बहुसङ्ख्यक समुदायलाई मैले सेवा गर्ने सानो अवसर पाएको छु। र जस्तो कि तपाईँले यसमा चाहिँ जेलबाटै गएर मैले जेलभित्र जेल परेका धेरै नेपालीहरूलाई एउटा लिगल्ली नै गएर सहयोग गर्ने मौका पाएको छु। एउटा यदि कोही जेलभित्र परेको छ र उसको जीवनसाथी बाहिर छ अस्ट्रेलियामा भने, र उहाँको जीवनसाथी हामी कहाँ आउनुभयो भने हामीले यहाँ चाहिँ फेडरल पुलिसलाई चाहिँ चिठी लेखेर धेरैजनाको विवाह सम्पन्न गराइदिएका छौँ। यही हप्ता पनि नेपालीको मात्र नभएर भारतीय अथवा जुनसुकै समुदायको लेबनिजहरूको पनि हामीले धेरै त्यो एउटा सहयोग गर्ने मौका पाएछौँ भने। अर्को कुरो चाहिँ विवाह दर्ता गर्न आउँदाखेरि होइन मकोमा विवाह सम्बन्धी कुनै पनि इस्युज, उसको विवाह दर्ता गर्नु पर्यो, कागजात पुगेन अथवा डिपेन्डेन्टको लागि कुनै बुझ्नु पर्यो अथवा उसको एउटा नेपालको चलनअनुसार कोही कागजको मात्रै बनाएर आएका हुन्छन् होइन। र त्यो अवस्थामा चाहिँ हामीले सल्लाह दिन्छ। र खास गरेर अझ मैले चाहिँ यो एउटा परोपकारमा पनि लागेको भएर उहाँहरूलाई निःशुल्क सल्लाह चाहिँ निःशुल्क राजस्व जति दिनुहुन्छ त्यो राजस्व लाग्ने लिनुहोस्, बाँकी मेरो सल्लाह निःशुल्क भनेर पनि 1 घन्टा काउन्सिलिङ दिइन्छ। र हाम्रो चाहिँ के छ भने विवाह गर्न सजिलो छ। विवाह गर्नु भनेको उमेर बढ्नु, अङ्ग प्रत्यङ्ग बढ्नु मात्रै विवाहको लागि योग्य बन्नु होइन। विवाहको लागि योग्य बन्नको लागि त फरक चेतनामा हुर्किएका एउटा दुई फरक प्राणी एकै ठाउँमा बस्दाखेरि आउने आरोह र अवरोहलाई व्यवस्थापन गर्न सक्नु र त्यो विचारलाई माथि उठाउनु नै विवाहको योग्य बन्नु हो। र आज त्यो विवाह शिक्षा छैन, हाम्रो वैदिक शिक्षामा थियो तर वेस्टर्नरमा छैन। त्यस कारणले 3 जनामा 2 जनाको डिभोर्स र सेपरेसन अथवा नभए पनि अमिलो जिन्दगी भइरहेछ। र त्यसमा चाहिँ धेरै काउन्सिलिङ गरेर धेरैभन्दा धेरै कपलहरू फर्किएको थाहा पाउँदा उहाँहरूको जीवनमा राम्रो भएको र उहाँको यो म्यारिज दर्ता गर्न आउँदाखेरि पनि खुसी भएर जानुभएको त्यो पाउँदाखेरि चाहिँ सन्तुष्ट लाग्छ। भने अहिलेसम्म चाहिँ मेरो अनुभवमा अब नेपालमा चाहिँ म्यारिज सेलिब्रेन्ट अथवा एटर्नी जनरल भन्ने हुँदैन, तर चाहिँ अब कोर्टमा दर्ता हुन्छ। र यहाँ आएर चाहिँ अब जस्तो केटीको विवाह होइन, अब केटाको विवाह गर्दा चाहिँ सुरुमा चाहिँ ओहो के हो यो भन्ने जस्तो लाग्थ्यो मलाई। तर अब कानुनले उहाँले सेवा लिन आएपछि दिन्न भन्नु पनि भएन। अनि त्यो एउटा अनौठो रमाइलो पक्षको अनुभूति भयो। भने अर्को चाहिँ जेलमा गएर विवाह गराउँदाखेरि जस्तो चाहिँ ऊ एउटा चाहिँ प्रिजनमा छ तर चाहिँ दुईपट्टि चाहिँ बडीगार्ड राख्दाखेरि चाहिँ राजाकै बिहा गरा जस्तो लाग्ने क्या। तर चाहिँ ऊ चाहिँ हुन्थ्यो भने अर्को चाहिँ 80 वर्षको मानिस, मेरो चाहिँ पछिल्लो विवाह भनेको 80 वर्षको एउटा वृद्धको विवाह गराइदिएको थिएँ मैले। उहाँले आएर फर्म भर्नुभयो, अस्ट्रेलियाको कानुन अनुसार चाहिँ मलाई चाहिँ विवाह दर्ता गराइ पाऊँ भनेर होइन। भनेपछि यहाँ चाहिँ यो ट्रेडिसन अनुसार, जबकि हाम्रो चाहिँ हाम्रो कल्चर अनुसार 25 देखि 25सम्म चाहिँ ब्रह्मचर्य बस्ने, 25 देखि 50सम्म चाहिँ गृहस्थ आश्रममा, त्यसपछि चाहिँ तपाईको चाहिँ गृहस्थ आश्रमबाट चाहिँ हामी चाहिँ 75 पछाडि 50 पछि 75 चाहिँ वानप्रस्थ, अनि 75बाट नै बाँचियो भने चाहिँ सन्यास भएर आनन्दले चाहिँ हामी तप गरेर परमात्माको जाने हाम्रो वैदिक दर्शन छ। भने वेस्टर्नको चाहिँ तपाईको ऋणम कृत्वा घृतम पिबेत होइन, ऋणै गरेर पनि घिउ पिउने होइन, तपाईको खाने पिउने के छ र जिन्दगी भने जस्तो। अब त्यो चाहिँ उहाँले चाहिँ 80 वर्षको वृद्ध हुनुहुन्थ्यो अस्ट्रेलियन नै, अनि उहाँले चाहिँ बिहा गराइदिन फर्म भर्नुभयो।
र भनेपछि कानुनअनुसार हामीले पालना गरेर उहाँको विवाह गराइदिउँ। र त्यस्तै विभिन्न छ भने यो कोभिडको समयमा चाहिँ पैसा नभएका अथवा जागिर छुटेका तर डिपेन्डेन्ट भिसामा हाल्नै पर्ने त्यस्तो आउनुभएको थियो, उहाँहरूलाई चाहिँ हामीले आफ्नो नलिएर मात्रै होइन आफूले पनि हालिदिएर धेरै विद्यार्थीहरूको चाहिँ फ्री म्यारिज रेजिस्ट्रेसन अथवा फ्री म्यारिज काउन्सिलिङ त फ्री छँदै थियो, त्यो पनि गर्ने आफैले सहयोग गरेर 14-15 जनाको जुन चाहिँ क्लाइमेक्स भएको थियो कोभिडको, त्यसमा चाहिँ उहाँहरूको निःशुल्क विवाह गर्ने र उहाँहरूलाई दर्ता गराइदिने एउटा चाहिँ भयो भने त्यसले चाहिँ हाम्रो नेपालको पूर्वीय दर्शनको एउटा काउन्सिलिङ उहाँहरूले पाइरहनु भएको छ भने अस्ट्रेलियन कानुनको चाहिँ सेवा र दुईटैको एउटा मध्यस्थकर्ता बनेर दिन पाउँदाखेरि चाहिँ रमाइलो पनि भइरहेछ र परमात्माले यही एउटा यो काँडमा यो कालखण्डमा यो पनि जिम्मेवारी दिएको होला भन्ने लागिरहेको छ। म तपाईँलाई अब फेरि नाटीतिर लान चाहन्छु। हजुर, तपाईँ एक नाटी प्रशिक्षक पनि हुनुहुन्छ। हजुर हजुर। यो नाटी धेरैजना अन्तर्राष्ट्रिय विद्यार्थीहरू इमिग्रेसनको कारणले होस् विशेष गरी धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू नाटी तयारी गरिरहनु भएको हुनसक्छ, गरिरहनु पनि भएको छ। एउटा नाटी तयारी गरिरहेको विद्यार्थीलाई तपाईँले एउटा प्रशिक्षकको रूपमा सल्लाह दिनुपर्दा हजुर 3टा सल्लाह हजुर राम्रो गर्नको निमित्त के दिनुहुन्थ्यो? हजुर तिनटैमै भन्नुभयो हैन। पहिलो कुरो त नाटी गर्दा नाति गर्नस् भन्छु म हैन, किनभने हाम्रो चाहिँ नदेखेको कुरा चाहिँ आत्तिएर ब्लाइन्डली ओहो के होला जस्तो विदेशमा कसरी पास गर्ने होला जस्तो लाग्छ हैन। पहिलो कुरा नाटी भनेकै बुझ्नु पर्यो र दोभाषे र तपाईको चाहिँ अनुवादकहरूको शिक्षालाई एउटा यो अध्यागमनले यो स्थायी बसोबासको लागि तयार पारेको सामान्य योग्यता परीक्षा हो हैन। त्यसकारणले तपाई यसमा भाषाविद हुनु पर्दैन। यस अगाडि के थियो भने नाटी बोर्डले चाहिँ के गरेको थियो भने तपाई अनुवादक र दोभाषे हुनै पर्ने थियो, तब मात्र 5 अङ्क आउँथ्यो। तर अहिले चाहिँ तपाईले CCL हैन कम्युनिटी क्रेडेन्शियल ल्याङ्ग्वेज मा त्यति मात्रै गरे पुग्छ र त्यसको लागि चाहिँ तपाईले यो तपाई भाषाविद हुनु पर्दैन। तर यसको मतलब तपाईले चाहिँ यो पढ्दै नपढी गर्ने भन्ने पनि होइन। यसमा चाहिँ रणनीति जान्नु पर्यो, ट्रिक स्ट्र्याटेजी भनिन्छ नि। ट्रिक जान्नु हो भने एकै दिनमा पनि हामी कहाँ आएर कहाँ डब्बोदेखि उडेर आएर ब्रिजबेनदेखि लिएर आएर एकै दिनमा पनि हाइएस्ट नम्बर लिएर जानु भएको छ भने तपाईको अब घन्टौं कति वर्ष महिनादेखि पढिरहेको छु भन्नेहरूले पनि अनुतीर्ण हुनु भएको छ। त्यसमा चाहिँ ट्रिक हो र त्यसमा चाहिँ पहिलो कुरो नआत्तिनुस्। दोस्रो कुरो तपाईँ आजबाट नेपाली बोल्न थाल्नुहोस् र नेपाली चाहिँ बोल्दा घरमा हैन, घरमा आफ्नो नेपाली साथीभाइ शुद्ध नेपाली बोल्नुहोस् र नेपालीको शब्दकोश बनाउनुहोस्, भोकाबुलारी र शब्दकोश पनि शीर्षक बनाउनुहोस्। जस्तो इमिग्रेसन छ भने अध्यागमन पढ्न आउने के हो, भिजा प्रवेश आज्ञा भयो, अनि एप्लिकेसन भने आवेदन भयो। यसरी चाहिँ प्रत्येक हामी जुन बोलीचालीमा अङ्ग्रेजी मिसाउँछौँ त्यसलाई पटक्कै छोड्दिनुहोस् र अनि हरेक दिन चाहिँ रेडियो टेलिभिजन सुन्ने अङ्ग्रेजीबाट नेपालीमा लेख्ने, नेपालीबाट सुन्ने अङ्ग्रेजीबाट लेख्ने। यति तपाईले आजबाट प्रारम्भ गर्नुभयो भने तपाईमा यो एकदमै राम्रो आत्मविश्वास बढ्छ र त्यसका अरू ट्रिकहरू पनि छन्, हामी विस्तारमा बताउन सकिनेछ। तर आत्तिनु भएन र धेरै विद्यार्थीले पास गर्नुभएको छ, असम्भव केही पनि छैन। कस्ता कस्ता परीक्षा पास गर्न सकिन्छ भने यो नाटीलाई पनि तपाईहरुले पास गर्न सक्नुहुन्छ। कुनै त्यस्तो सहयोग तथा केही चाहियो भने हामी पनि सहयोग गर्नको लागि तयार छौं र यहाँहरुले शुद्धता र आफ्नो भाषा भण्डारलाई विस्तार गर्ने त्यो कार्य चाहिँ गर्न सक्नुहुनेछ र बढी भन्दा बढी नेपाली पुस्तकहरू पढ्दिनुहोस्। हजुर, हामी कार्यक्रमको अन्तिम आइसकेका छौं। त्यो भन्दा पहिले म थोरै, तपाई एक लेखक पनि हुनुहुन्छ। हजुर, तपाईको धेरै प्रकाशनहरू प्रकाशित पनि भइसकेका छन्। तीमध्ये एउटा बहु प्रतिष्ठितै भनौं सुखसूत्र पनि प्रकाशन गरिसक्नु भएको छ। तपाईलाई चाहिँ आफूले जानेका कुराहरू एउटा किताबको रूपमा प्रकाशन गरेर पनि लानुपर्छ भनेर सोच चाहिँ कहाँबाट आयो? र किनभने धेरैजनाले लेख्नु भन्ने कार्य पक्कै पनि सहज होइन, धेरैजनालाई गाह्रो पर्ने विषय पनि हो। र सुखसूत्र र अन्य प्रकाशनहरूमा चाहिँ त्यस्तो के कुराहरू छन् जसले गर्दाखेरि चाहिँ एउटा किताब पढ्ने व्यक्तिमा एउटा उसको जीवनमा उसले अन्तर्मुखी त हुन पक्कै पनि केही एउटा त्यो पथमा त हिँड्न सिक्न नै छन् र खुसी हुने पक्कै पनि त्यहाँ सूत्र त पक्कै नै छन्। एउटा तपाईले छोटो मिठोमा भन्नु पर्दाखेरि यी प्रकाशनहरूमा तपाईले चाहिँ
के कुरालाई जोड दिनुभएको छ? हजुर धन्यवाद। मेरो जीवनको सार भनेकै यदि कोही कसैभित्र अल्मलिएको सत्यलाई कोट्याइदिने हो, तसर्थ सुखसूत्र पनि मेरो जे लेख्छु मैले चाहिँ प्रश्नमा ईश्वर लेखेँ, भत्किएको पर्खाल लेखेँ अथवा सफलताका सूत्रहरू, यी सबै चाहिँ मोटिभेसनल र उत्प्रेरणादायी र सकारात्मक साहित्यहरू हुन्। र मान्छेले जिन्दगीले के देख्छ भनेदेखि एउटी गहन खारिएको मान्छेले त्यही कुरामा उज्यालो पाटो देख्छ भने अर्को मान्छेले त्यसलाई नै अँध्यारो देख्न थाल्छ। र तसर्थ यो ग्लास पनि कसैले एकदम भरिएको देख्छ होइन, पानी नै छैन भन्यो भने हावा त छ नि त्यहाँ भन्न थाल्छ होइन सकारात्मक मान्छेले। अर्को नकारात्मकले चाहिँ यो चाहिँ आधा मात्रै छ भन्न थाल्छ होइन, त्यही कुरो नि। र हरेक कुरा चाहिँ पोजिटिभली हेर्न सकिन्छ र भाषालाई सुधार गरियो भने जीवन सुध्रिन्छ। र बोलीचालीमै पनि र बाणी मान्छेको पहिलो अभिव्यक्ति कला हो र त्यसलाई कसरी सुधार्ने बाणीलाई, र त्यस पछाडि हाम्रो जीवनशैलीलाई कसरी ठिक पार्ने, साना साना कुराहरू, ठुलो दर्शन पढ्नु पर्दैन र साना साना कुरालाई कसरी व्यवस्थापन गर्ने भनेर यो सुखसूत्रलाई चाहिँ तयार गरियो। यो गाह्रो कुरा हो, तर कसरी मैले लेख्छु भन्दाखेरि जब यहाँ क्रिसमस बिदा हुन्छ 15 दिन अथवा तपाईँको खास गरेर बिदाका समय हुन्छन्, त्यो बेलामा चाहिँ टेन्ट लिएर जाने, जङ्गलमा बस्ने र एक हप्तालाई पुग्ने फलफुल पानी लिएर जाने र सम्पूर्ण मोबाइलहरू बन्द गरेर लेख्ने। र त्यसै गर्दाखेरि हरेक वर्ष मेरो चाहिँ एउटा पुस्तक हुन्छ र अब आउने क्रिसमसमा पनि मेरो तयारी भइसकेको छ। र फिजीको लेखेको पुस्तक अक्सफोर्ड युनिभर्सिटीले प्रकाशित गरिदियो भने यो सुखसूत्र पनि 3वटा भाषामा फेरि अन्य प्रकाशकले यसलाई प्रकाशन गर्दैछन् र हामीले अनुभव गरेका जिन्दगीका अनुभवलाई सम्हाल्ने हो। र यही बिदाको समय काहीँ गएर मनोरञ्जन गरेर बिताउन नै सकिन्छ, तर अब त्यो आफ्नै आफ्नै मनोरञ्जन लिने कला मान्छेको, र मलाई चाहिँ यो मनपर्छ। र त्यो हिसाबले अहिले 27 जनाले चाहिँ म सुसाइडबाट ब्याक भएँ सुखसूत्र पढेर भनेर फेसबुकको इनबक्समा अथवा इमेलमा पठाउनु भएको छ। त्यो गर्दा मलाई चाहिँ एउटा आनन्द भएको छ, काहीँ न काहीँ कसैलाई त लाभ पुग्दो रहेछ मैले केही समय छुट्याएँ भने भन्ने चाहिँ भइरहेछ भने धेरैले जीवन परिवर्तन गरेको पनि पाउनु भएको छ। त्यस्तै द माइन्ड पावर सोसाइटी हाम्रो युट्युब च्यानलमा आएर पनि धेरैले चाहिँ यस्ता सामग्रीहरू लिइरहनु भएको छ भने खास गरेर विदेशमा चाहिँ धेरै मान्छेहरूले हामी यस्तो छौँ कि यहाँ त बाहिर निस्किनासाथ भ्रमै भ्रम देखिन्छ तर त्यो सत्य जस्तो लाग्छ। यो हाम्रो चिहानसम्मको यात्रा हो। अलिक बिगर चित्रमा हेऱ्यौँ भने हामी भविष्यका लास हौँ। भविष्यको लास सोफामा बसेर सम्झिनुहोस्, भविष्यको डढेको खरानी यहाँ बसेको सम्झिनुहोस्। अब समय, पृथ्वीको समय थोरै छ यहाँ बस्ने, तसर्थ हामीले यो बचेको यो ऊर्जालाई कहाँ लगाउने महत्त्वपूर्ण कुरा हो। तसर्थ सुख यहीँ छ, तपाईँ हाँस्दै रहन सक्नुहुन्छ। हरेक दिनको अभ्यासले र हरेक दिनको ट्रेनिङले जिन्दगीलाई उठाउन सकिन्छ। तसर्थ जहिले भन्छु जीवन भनेको हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ। लागोस् चोट छातीभरि, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउनुपर्छ। धेरै धेरै धन्यवाद यो मिठो प्रसङ्गको लागि पनि। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। केही भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शकवृन्दहरूलाई? हजुर, म दर्शकवृन्दहरूलाई यही भन्छु, हेर्नुहोस् यो पृथ्वीमा एउटै धरतीलाई साटेर एकै पलमा बाँच्ने सहयात्री बनेका छौँ हामीहरू। हामी जिन्दगीलाई अगाडि मात्रै हेऱ्यौँ भनेदेखि त्यो सफलताको त्यो तृष्णा र प्यास कहिले मेटिँदैन। कहिलेकाहीँ हामीभन्दा पछाडि बाँचेका र हामीले उनीहरूको ड्रिम लाइफ पनि बाँचिरहेका छौँ भनेर पनि कहिलेकाहीँ मूल्याङ्कन गरौँ। र खास जिन्दगीको परम लक्ष्य भनेको चाहिँ परमात्मा प्राप्ति। त्यो भने के होला भन्ने जटिल लाग्न सक्ला, त्यो भनेको आफूलाई चिन्ने हो। आफूलाई चिन्ने भने के होला भन्ने लाग्छ। आफूलाई चिन्ने भनेको पहिला शरीर चिन्नु पर्यो, स्थूल शरीर, त्यसपछि सूक्ष्म शरीर के रहेछ, अनि म चाहिँ कहाँबाट आएको चेतना कहाँ जाँदैछु भन्ने भएपछि हामीमा फियर पनि हराउँदै जान्छ। फियर भनेकै फल्स इभिडेन्स अपियर्स एज ए रियल हो। र हामीसँग तनाव पनि हराउँदै जान्छ। र जहाँसुकै बस्नुहोस् तपाईँ, चाहे जुनसुकै ठाउँमा बस्नुहोस्, अझ अस्ट्रेलियाबाट हेरिरहनु भएको छ धेरैजना, पिआरले चिन्तित हुनुहुन्छ। सम्झिनुहोस् पिआर त पाइसक्यौँ नि हामीले, कसरी पाए भन्नु होला। धरतीमा जन्मदै आमाले यो पृथ्वीको पिआर दिएर पठाएको हामीलाई। कति बच्चाहरू मर्छन्, त्यो बेला हामीले पिआर पाइसक्यौँ नि, हेर्नुहोस् त। तसर्थ भूगोलको कोही कहाँ बसिन्छ, कोही कहाँ बसिन्छ। जिन्दगी कसरी बाँचियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। कागजमा जिन्दगीको खुसीलाई नसाटौँ, व्यापार गरौँ, व्यवसाय गरौँ, तर आफूलाई त्यो चेतनातर्फ लैजाने 1 घन्टा शरीरलाई दिने, मनलाई दिने, चेतना दिने समय चाहिँ अवश्य छुट्याउँ। बाँच्दा बाँच्दै हामी सुखले बाँच्न सक्छौँ। र लिभ फर एभर भनिन्छ, एकचोटिको लागि मात्रै होइन, समयको लागि बाँच्न सकियोस्। धन्यवाद। निम्तो स्वीकार आइदिनु भयो। तपाईँको महत्त्वपूर्ण समय र अमूल्य विचारहरूको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धन्यवाद। जय होस्।